आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। पछिल्लो समय फेरि सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनको विषयमा कानुन व्यवसायहरूसँग छलफल गरेर यो निर्वाचन र स्थानीय तह निर्वाचन ऐन र संविधानमा रहेको प्रावधान बाझिएका हुनाले संविधान अनुसार स्थानीय तह निर्वाचन ऐनलाई संशोधन गरेर जुन निर्वाचन आयोगले यही जेठ वैशाख भित्रमा निर्वाचन स्थानीय तहको निर्वाचन गर्ने भनेको छ त्यो निर्वाचनलाई पछाडि सार्ने तयारी गरिरहेका छन् र केही कानुन व्यवसायीहरूले संविधानसँग बाझिएको ऐनलाई संविधानसँग मेल हुने गरिकन संशोधन गरेर मात्र स्थानीय तहको निर्वाचन सार्न सकिने भनेका छन्। अर्कोतर्फ निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन जेठ 5 गते अगाडि नै सम्पन्न गरिसक्नुपर्ने भनेको छ। तर दलहरू निर्वाचन कसरी सार्न सकिन्छ त्यसको तयारीमा लागेको देखिन्छ। यो कतिको उपयुक्त हो? के स्थानीय तह निर्वाचन ऐन र संविधानमा भएको प्रावधान बाझिएकै हो या यसलाई जबरजस्त रूपमा बझाउन थालिएको हो? आज हामी यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। साथसाथै पछिल्लो समयमा निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आफ्नो विधानमा रहेका केही प्रावधानहरू सच्याउन र संशोधन गर्न निर्देशन दिएको छ। विशेष गरी राप्रपालाई दिएको निर्देशनमा राप्रपाले त्यसमा असहमति जनाएको छ। के निर्वाचन आयोगले राजनीतिक दललाई उसको विधान संशोधन गर्नको लागि पत्राचार वा निर्देशनात्मक पत्राचार गर्न पाउँछ? कानुनी प्रावधान के छ र हामीले विगतमा के अभ्यास गरेका छौँ? यो विषयमा पनि यो बसाइमा हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। धन्यवाद निरजजी। सुरुमा यो राप्रपाको जुन विषय छ त्यसबाट हामी विषय प्रवेश गरौँ कि राप्रपालाई निर्वाचन आयोगले तिम्रो विधानमा रहेको व्यवस्था परिमार्जन गर, किनकि तिम्रो विधानमा भएको व्यवस्था संविधानमा रहेको व्यवस्थासँग मेल खाएन, त्यो संविधान अन्तर्गत रहेन भनेर जुन एउटा निर्देशनात्मक पत्र पठाएको भनेर राप्रपाले भनिरहेको छ, त्यो विषयलाई तपाईँले कसरी बुझ्नु भएको छ? त्यो कतिको सही कदम हो निर्वाचन आयोगको या राप्रपाको? निरजजी, यो हामीले जुन एउटा बहुदलीय राजनीतिक व्यवस्था अपनाएको छौँ, लोकतान्त्रिक व्यवस्था अपनाएको छौँ, त्यो व्यवस्थाभित्र यसको पिलर्समध्ये एउटा त राजनीतिक दलहरू पनि हो। धेरै धेरै बेसिक आवश्यकताहरू लोकतन्त्रलाई फस्टाउनको दिगो गर्नुको लागि छ। त्यसमध्ये एउटा मूलभूत चाहिँ हाम्रो त 46 सालको आन्दोलन नै राजनैतिक दलहरूको एउटा राजनीतिक स्वतन्त्रताको लागि भएको थियो र एक निर्दलीय पञ्चायती व्यवस्थाको समाप्तिमा मूल स्लोगान भनेको त्यति बेला त्यही नै थियो। हुन त प्रत्येक आन्दोलनमा स्लोगानहरू परिवर्तन हुन्छ। तपाईँको 7 सालमा प्रजातन्त्रकै लागि मात्रै पनि त्यत्रो लडाइँ नै भयो, होइन? मुलुकभरि चाहिँ नै सशस्त्र आन्दोलन भयो। अब 17 सालपछि पनि सधैँ जति आन्दोलनहरू भएको देखिन्छ, जति राजनैतिक दलहरू उत्पन्न भएको देखिन्छ, तिनीहरूको चाहिँ मूलभूत आधार चाहिँ प्रजातन्त्रको स्थापना थियो। किनभने त्यति बेला पनि राज संस्थाले जुन कमिटमेन्ट गरेको थियो संविधान सभाको निर्वाचन भन्ने 7 सालमा, त्यसबाट चाहिँ पछाडि हट्दियो। त्यसपछि प्रजातान्त्रिक आन्दोलन भयो, त्यसपछि संसदीय व्यवस्थाको आन्दोलन कि तपाईँको चाहिँ संविधान सभाको भनेर त्यत्रो अहिंसात्मक आन्दोलनहरू भएको हामीले त देखेकै छौँ। तपाईँहरू त त्यति बेला सानै हुनुहुन्थ्यो होला अथवा आउनै भएको थिएन सिनारियोमा। त यो हेर्दाखेरि प्रजातान्त्रिक आन्दोलनको आधारभूत चाहिँ नै राजनैतिक दलहरू हो। त राजनैतिक दलहरूले राम्रोसँग मेल फङ्सन गरिदियो, राम्रोसँग फङ्सन गरिदिएन भने यसमा चाहिँ जटिलता आउँछ, जटिलताहरू आइरहेछ। त अहिले जुन पहिला राप्रपा दर्ता हुँदा के उद्देश्य, नीति र कार्यक्रम थियो उसको, त्यसलाई अगाडिको विधानमा उसले के राखेको त्यो हेर्नु पर्यो।
र अहिले संविधानको चाहिँ नयाँ संविधान हाम्रो चाहिँ आइसकेपछि संविधान 72 सालमा आइसक्यो नि त। त्यो राप्रपा त त्योभन्दा अगाडिकै पार्टी हो, 46 साल पछिको उपज हो त्यो। त त्यो त्यति बेलाको र अहिलेको परिस्थिति अनुसार संविधान अनुसार फेरि दर्ता गर्दाखेरि त्यसले के राखेको छ, यो कुराहरूलाई निरूपण नगरिकन यो विषयमा तपाईँको चाहिँ नि संविधानको तपाईँको राजनीतिक दललाई पुर्जी काट्ने उ गर्ने अहिले चाहिँ नि त्यति हतारो त्यो त्यतापट्टि त्यति हतारो थिएन जस्तो लाग्छ मलाई। किनभने राजनीतिक दलको निश्चित एउटा आधार हुन्छ, उद्देश्य हुन्छ, उसको काम भने एउटा इन्टिग्रेसन गर्ने हो, सोसल होइन, आकाङ्क्षाहरूको, इच्छाहरूको, एस्पिरेसन्सहरूको पिपुलको, र अर्को नेसनल युनिटी कायम गर्ने हो। तपाईँले यसो भनिरहँदाखेरि सर, जस्तै राप्रपाले यस अगाडि पनि यही यस्तै किसिमको विधान र यस्तै किसिमको प्रावधान सहित निर्वाचनमा लडेको थियो, किनकि संविधान सभाको निर्वाचन हुँदा पनि राप्रपाले हिन्दू राष्ट्र, धर्मनिरपेक्षताको खिलाफमा यो विषयमा उसले त्यो यदि त्यस्तो भइरहेको थियो र अहिले उसले केही हदसम्म आफ्नो विधान र कार्यसमितिलाई संशोधन गरेर विधान संशोधन गरेर पहिलाको एउटा आधार छ भने त्यसमा टेकेर गरिरहेको छ भने त मेरो विचारमा राजनीतिक दलले आफ्नो निश्चित उद्देश्य प्राप्तिको निमित्त गर्छ। निश्चित उद्देश्य सबै चिज चाहिँ नै हाम्रो संविधानसँगै मिल्नुपर्छ, त्योभन्दा अलिकति फरक पनि हुनसक्छ। प्रश्न यहाँनिरै आउँछ कि जस्तै नेपाली कङ्ग्रेस पनि हिजो संवैधानिक राजतन्त्रको पक्षमा थियो, संवैधानिक राजतन्त्रको विषय नहटाइकन ऊ संविधान सभाको निर्वाचनमा पनि गएको हो। त्यो मानेमा हिजो नेपाली कङ्ग्रेसले गरेको आफ्नो विधानको संशोधन र निर्वाचन आयोगले उसलाई नगरेको पत्र र तर अहिले फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले पत्र काट्नु के कुराले चाहिँ मलाई चाहिँ लाग्छ भने केले प्रभोग गरेर यो पत्र फेरि अर्को विसङ्गतिहरू त्यहाँ उत्पन्न भएको छ मैले बुझेको छुइनँ अघि। अब त्यस्तै उसलाई नेपाल कम्युनिस्ट पार्टीलाई नि काटेको छ भन्ने सुन्छु। वर्ग सङ्घर्ष सामेल उसको त मेन पोलिटिकल उनै हो उसको। अब त्यो अर्कोलाई फेरि पुँजीवाद किन लेख्यौ, हाम्रो त संविधानमा त समाजवाद पो लेखेको छ त भन्दैला होइन। यो किसिमको चाहिँ नि तपाईँको चाहिँ बेफाको चाहिँ नि त्यो उसमा प्रश्नोत्तरमा जानु आवश्यक छैन जस्तो लाग्छ। अहिले त मूलभूत आधार त चुनाव हुने कि नहुने, चुनाव कहिले गर्ने भन्ने कुरा एकातिर छ, अर्कोतिर फेरि चाहिँ नि तपाईँको चाहिँ नि एक दुईवटा प्रश्न तेर्स्याइदिएर अर्को जटिलता थप्नेतिर निर्वाचन आयोग जानु हुँदैन। मैले भन्न खोजेको जस्तै यो निर्वाचन आयोगको क्षेत्राधिकारको विषय हो कि होइन, किनकि तपाईँ निर्वाचन आयोगको प्रमुख आयुक्त भएर बसिसकेको व्यक्ति निर्वाचनसँग तपाईँ प्रत्येक निर्वाचनसँग नजिक भएर काम गरिरहनुहुन्छ, त्यो मानेमा तपाईँले प्रश्न जहाँसम्म क्षेत्राधिकारको कुरा छ, क्षेत्र निर्वाचनको निमित्त संविधानको दायराभित्र, संविधान र ऐन कानुनको दायराभित्र उसले निर्वाचन सञ्चालन गर्ने हो। त्यो दायराभित्र कति छ कति छैन र एउटा लङ टर्म चाहिँ टार्गेटहरू उसले राख्दाखेरि उद्देश्यहरू त्यहाँ मेनिफेस्ट गर्दा देखाउँदा जनताको सामुना अब त्यसले त्यो संविधानको आधारभूत कुराहरूलाई कतिसम्म चाहिँ विचलन ल्याउँछ, विकृति ल्याउँछ अथवा अमान्य हुन्छ भन्ने कुरा त्यो चाहिँ नि त्यो कोर्टको विषय हो। त्यो अहिले हामीले यहाँ बोलेर के हुने कुरा भएन त्यो होइन। मलाई जहाँसम्म लाग्छ निर्वाचनले अहिले चाहिँ नि निर्वाचन आयोगले अनेक चिठीहरू पार्टीहरूलाई लेख्दै बेकारको विकृति विचलन र विसङ्गतिहरू ल्याउने र उनीहरूमाथि अझै अरू कुराहरू थपिरहने चाहिँ अहिले आवश्यक थिएन। मूलभूत कुरा प्रश्नहरूमा चाहिँ निर्वाचन आयोगले आफ्नो केन्द्रीभूत गर्नुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि यो बेकारमा निर्वाचन आयोगले आफ्नो समय खर्च आवश्यक छैन, त्यो अहिले आवश्यक थिएन। यो एकदमै विध्वंस नै हुने किसिमको पार्टी खडा भयो भने त त्यो त अर्कै कुरा भयो। तपाईँको देशै विभाजन गर्ने, राष्ट्रियतालाई नै आँच पुर्याउने होइन, सामाजिक सद्भाव र उमा नै एकदमै मारामार गर्ने होइन, सङ्घर्ष ल्याउने, तपाईँको हतियारै उठाउने कुराहरू आयो भने त्यो त जसले नि त हरेक नागरिकले हेर्नुपर्छ। त्यसमाथि निर्वाचन आयोगले नहेर्ने र त्यो ऐन कानुनको बन्देजलाई चाहिँ लागू नगर्ने कुरै आएन।
यो त फेरि तर निर्वाचनको यो प्रक्रियामा त्यस्तो होइन, गएर यो त भोटको माध्यमबाट परिवर्तन गर्छ गर्नु हाम्रो एजेन्डाहरू यी हुन् भन्न भन्ने त एउटा पाउँछ, राजनीतिक त्यो पार्टी भन्न त पाउँछ, भन्न स्वतन्त्र छ नि होइन स्वतन्त्र छ, स्वतन्त्र छ। उसको विधानमा राष्ट्रियता किनभने उसको विरुद्ध र राजनीतिक राज्य स्वतन्त्रताभित्र पर्छ त्यो। राष्ट्रियता र सार्वसत्ता मौलिक विरुद्धको स्वतन्त्रताभित्र कुरा छैन भनेपछि अब मैले अरू मेरो कुरा राख्न मनमा के पाउँछ। सोचिरहेको छु, कसरी चाहिँ त्यो अन्दाज गरेर त्यहाँ निषेध गरिदिनु मिल्छ, मिल्दैन नि होइन। उसले पनि उसको अब पछिल्लो फेजमा ऊ सत्तामा आयो भने, हो ऊ सत्तामा आयो भने म यो गर्छु है भनेर आफ्नो टार्गेट, आफ्नो लक्ष्यहरू निर्धारण गर्ने, आफ्नो उद्देश्य निर्धारण गर्ने किन पाउँदैन? त्यो त उसलाई स्वतन्त्र छ अब त्यो कम्युनिस्ट पार्टीको शासन छ, उसले साम्यवाद त्याग्छ कतै होइन, त्यो त उसलाई निषेध गर्ने कुरा आयो नि, किन सोध्नु पर्यो? त्यो आवश्यक छैन। यसमा त निर्वाचन आयोगको यो कदमलाई हेर्ने हो भने तिमीले निर्वाचन आयोगमा पठाउने विधान एउटा बनाऊ र तिमीले जनताको बिचमा जाने विधान एउटा बनाऊ भन्ने विधानै पनि चाहिँदैन, उसको निश्चित कार्यक्रम नीति, उसको कन्भेन्सनले, उसको चाहिँ अधिवेशनले स्वीकृत गरेको हुनु पर्यो जनतामा जानुलाई। फेरि एक एकजनाको हिममा चाहिँ त्यहाँ उनीहरू पार्टी भन्दा साथ त्यो एउटा सङ्गठित शक्ति हो होइन। त्यो सङ्गठित शक्तिले एकजना व्यक्ति वा एकजना नेताको हिममा चाहिँ नि आफ्नो लक्ष्यहरू उद्देश्यहरू निर्धारण गर्नु त भएन नि। जस्तै आयोगले के भनेको छ भन्दा सर, विधानको प्रस्तावनाको 4 मा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राष्ट्र संस्था सहितको प्रजातन्त्रको मान्यता स्थापित गर्न र कायम गर्न भन्ने वाक्यांश नेपालको संविधानको प्रस्तावना एवं भावनाको प्रतिकूल देखिएकाले सो वाक्यांशलाई हटाई नेपालको संविधानको धारा 269 लाई राजनीतिक दल सम्बन्ध तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुकूल हुने गरी उल्लेख गर्नुहोस् भनेर उसले पत्र पठायो। त्यस किसिमको डिक्टेसन गर्न चाहिँ निर्वाचन आयोगले पाउँदैन त्यसरी डिक्टेसन। उसको लक्ष्य र उद्देश्यलाई चाहिँ नि अब तपाईँको चाहिँ त्यत्रो जनआन्दोलन भयो, परम्परागत हाम्रो राज्य व्यवस्था राजतन्त्र नै खतम गर्ने गणतन्त्र हुनुको लागि भयो होइन। त त्यहाँ उसको त्यो लक्ष्य त त्यो थिएन नि त, उद्देश्य त त्यो रजिस्टर्ड त थिएन त, त्यो त संविधान त्यतिखेरको संविधानको खिलाफमा थियो। कहाँ खिलाफमा थिएन होइन। अब जनताले चाहिँ तपाईँको चाहिँ मान्यता दिन्छ उसले निर्धारित गरेको लक्ष्य र आधारलाई भनेदेखि त त्यो अर्कै कुरा भयो नि। अहिले हामीले त्यो राजनीतिक उसमा जाने पार्टीहरूलाई हरेक कुरामा चाहिँ डिक्टेट गरेर यो राख यो राख यो राख भन्ने भने, जबकि तपाईँको चाहिँ त्यसले कुनै तुरुन्तै कुनै चाहिँ नि तपाईँको विध्वंस र अराजक स्थिति र तपाईँको चाहिँ नि समाजमा विभाजन ल्याउँदैन। यो त राजनैतिक दल भन्नेकै विभाजन त हो नि, मतान्तर हो नि होइन, मतको विभाजन हो, विचारको विभाजन हो, सिद्धान्तको विभाजन हो। त त्यसमध्ये छान भनेर हामीले जनताको पोल्टमा राखिदिने हो निर्वाचन। अर्को विषय अहिले प्रमुख रूपमा उठिरहेको छ कि यो सत्ता गठबन्धनले यो स्थानीय तहको निर्वाचन वैशाखमा नगर्ने, यो स्थानीय तहको निर्वाचन पछाडि धकेल्नुपर्छ र यो संविधानको प्रावधान र निर्वाचन सम्बन्धी ऐनसँग बाजियो भनेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो त बाजेको भए त पहिलाको चुनावै बदलाउनु पर्ने नि। यत्रो वर्ष काम गरिसक्यो, 4 वर्ष होइन, बाजेको छैन। त्यो संविधानभित्र बसेर तपाईँको चाहिँ ऐन जुन इन्फोर्समेन्ट गर्ने ऐन बनिन्छ नि, त्यसलाई त्यो निर्वाचन आयोगको हकमा झनै झनै संविधानकै चाहिँ उद्देश्य छ स्ट्रेन्थ, जुन जस्तो जनप्रतिनिधित्व ऐन भन्नुहोस् होइन, राजनैतिक दल सम्बन्धी ऐन भन्नुहोस् होइन, जनप्रतिनिधित्व पनि अब विभिन्न छ नि, तपाईँको प्रादेशिक छ, केन्द्रीय छ, विधायिका छ, तपाईँको चाहिँ नगर र गाउँ सभा छ। त यो अर्को यो त्यसले गर्दा त्यो बाजिए तापनि त्यसले मान्यता पाएर एउटा परम्परा क्रिएट भइसक्यो। त्यो हामी अभ्यासमा गएर 4 वर्ष 5 वर्ष काम गरिसक्यो। अहिले आएर चाहिँ नि आफ्नो सुविधाको निम्ति राजनैतिक दलहरूको विषयमा अघि मैले यहाँहरूलाई भने, राजनैतिक दल भनेको चाहिँ नि यो आधार स्तम्भ नै हो यो लोकतान्त्रिक व्यवस्थामा। बिना राजनैतिक दल त तपाईँको हामीले 30 वर्ष प्र्याक्टिस गर्दाखेरि त्यत्रो जनआन्दोलन चाहिँ नि बिहोर्नु पर्यो, राजसत्ता चाहिँ समाप्त हुने स्थितिसम्म आयो होइन। त भनेपछि यो राजनैतिक दलले आफ्नो कर्तव्य, काम कर्तव्य र अधिकार क्षेत्रलाई तपाईँको एउटा निर्दिष्ट सिद्धान्तको आधारमा सञ्चालन गर्नु वाञ्छनीय छ। मैले
सरलाई मैले यहाँनिर एउटा अर्को हाम्रै विषयमा के तान्न चाहेँ भन्दा जुन स्थानीय तहको कानुन छ या स्थानीय तह निर्वाचन सम्बन्धी ऐन छ त्यो ऐन र संविधानमा रहेको प्रावधान यो दुईटा बाजियो तसर्थ संविधान अनुसार स्थानीय निर्वाचन ऐनलाई संशोधन गर्नुपर्छ अहिले भएको भनिरहेका जुन छन्। जसले प्रश्नहरू उठाइराख्नु भएको छ उहाँहरूले नै बनाएको कानुन त हो पहिलाको पनि त्यति बेला त बाजिएन उहाँहरूको नजरमा त्यतिखेर हाम्रो त्यसैले नजरमा पुगेन आफूलाई भन्ने चाहिँ फेसिलिटेट गर्ने हिसाबले निर्वाचन आयोगलाई हेर्नु भएन निर्वाचन आयोगलाई पार्टीहरूलाई एउटा फेसिलिटेट गर्ने माध्यम या त्यो संस्थागत संरचनाको रूपमा सम्झिनु भएन किन भन्नुहुन्छ भनेदेखि जस्तो अहिले हाम्रो एउटा सेपरेसन यो अधिकार पृथकीकरणको बहस ठुलो रूपमा आइरहेछ हेर्नुहोस् अधिकार पृथकीकरण एउटा त्यो पनि एउटा आधार हो एउटा राजनैतिक दल एउटा आधार हो लोकतन्त्रको अधिकार पृथकीकरणलाई तपाईँको चाहिँ नि टेवा दिने संस्थाहरू हो यो तपाईँको निर्वाचन आयोग लोकसेवा आयोग तपाईँको महालेखा परीक्षक अख्तियार दुरुपयोग निवारण आयोग होइन यो यिनीहरू चाहिँ नि त्यो अधिकार पृथकीकरणको जुन सिद्धान्त छ त्यसलाई टेवा दिने संस्थाहरू हो यिनीहरूले नि सेपरेटली अपरेट गर्छ भनेपछि निर्वाचन आयोग पनि त्यो मानेमा स्वतन्त्र छ स्वतन्त्र संविधानले इन्भेस्टिगेट गरेको नै हेरेको नै स्वतन्त्र छ त्यो खालि एउटा के त्यो अझ बलियो कसरी गरिदिएको छ भने त्यो विधायकले चाहिँ बनाएको ऐनहरू झन्डै झन्डै संविधानकै स्पिरिट अनुसार जान्छ यदि छ एउटा मेरो जिज्ञासा यहाँनिर रह्यो कि यदि स्थानीय निर्वाचन सम्बन्धी ऐन संविधानसँग बाजिएको छ र सत्तारूढ दलहरूले जुन त्यसलाई संशोधन गर्नुपर्छ भनेर भनिरहेका छन् र कानुन व्यवसायसँग उनीहरूले परामर्श गरिरहेका छन् र कानुन व्यवसायले पनि हिजो साँझ मात्रै त्यो ऐनलाई संशोधन गरेर संविधान अनुसार बनाऊ त्यसपछि तिमीहरूले तिनै तहको निर्वाचन एकैपल्ट गर भन्ने सुझाव दिएका छन्। चाहिँ तपाईँको चाहिँ नि यो राजनैतिक दलहरू जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले एउटा विचार गर्नुपर्ने कुरा के भने उहाँहरू पनि झनै झनै सत्तामै हुँदा तपाईँको चाहिँ 74को निर्वाचन भएको हो होइन त 74को सालको निर्वाचनमा यी कुराहरू केही पनि आएन स्मुथली चाहिँ नि निर्वाचन सम्पन्न भयो एक दुई ठाउँमा ठुल्ठुलो घटनाहरू पनि भयो तपाईँलाई याद छ होइन त यो स्थितिमा अहिले आएर चाहिँ यो ऐन कानुनहरू संशोधन गरेर मात्रै निर्वाचन बाबा निर्वाचन आयोगले जब भनिरहेछ निर्वाचन आयोगको सल्लाहमा मात्रै उसले मिति तोक्नु पाउँछ होइन त निर्वाचन आयोगले यति गरिदेऊ बाबा स्मुथली हाम्रो चुनाव जान्छ अहिले भयो भने भन्दा भन्दै के को कपाल दुखाइ भयो यस्तो यसो भने यदि किन कपाल संविधान दुख्ने अनुसार उहाँहरूलाई? स्थानीय निर्वाचन ऐन संविधान अनुसार यिनीहरूले बनायो भनेपछि राजनीतिक पार्टीले बनायो भनेपछि योभन्दा अगाडि जुन 74 सालमा स्थानीय तहको निर्वाचन भएको थियो त्यो त्यसलाई चाहिँ के संविधानकै भन्ने? बदर हुन्छ त्यो ती के जनप्रतिनिधिहरू के बदर त्यत्रो हुन्छ। काम गरेको छ अहिले गाउँघर तपाईँको ठप्प नै हुन्छ तपाईँको चाहिँ यो निर्वाचन टाइममा भइदिएन भनेदेखि तपाईँको अहिलेको सिस्टम के छ भने पञ्चायत व्यवस्था थियो नि तपाईँको टायर सिस्टम राइट उकालो लाग्ने यो किसिमको छ नि त अहिलेको संविधानले बनाएको व्यवस्था तपाईँको गाउँसभा छ होइन गाउँपालिका छ नगरसभा छ नगरपालिका छ त्यसपछि गएर चाहिँ नि प्रदेश छ प्रदेशसभा छ प्रदेश सरकार छ सबै यो त यो अर्कोसँग लिङ्क छ क्या लिङ्क छ ऊ भएपछि मात्रै अर्को हुन्छ अर्को भएपछि मात्रै अर्को हुन्छ होइन अहिले राष्ट्रिय सभाको चुनाव हुँदैछ त्यो तल प्रदेश सभा यो नभएको भए कहाँबाट हुन्थ्यो ती नै ठप्प हुन्थ्यो त्यसैले डेडलक आउने कामहरू र त्यो विध्वंसकारी एउटा विकृति ल्याउने विचलन ल्याउने संवैधानिक प्रोसेसमा यो सोच चाहिँ न कानुनविदहरूले यसो गर्यौँ भने न चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञहरूले त्यसमाथि खास नेतृत्वहरू त यसमा संलग्न भइसकेको हुनुहुन्छ हामीले अहिले फेरि संविधानसँग कानुन बाजियो र संविधान अनुकूल कानुन बनाउनुपर्छ भनेर लाग्यो भने भोलि अर्को राजनीतिक पार्टी आएर फेरि त्यसलाई परिवर्तन गरिदिन्छ अनुकूलतामा स्थिरता नै भएन नि स्थिरता नै भएन मुलुकमा तपाईँको चाहिँ एकपल्ट हामीले प्र्याक्टिस गरेकोलाई अहिले नै आएर चाहिँ उनीहरूको अनुकूल अनुसार फेरि परिवर्तन गर्नु पर्यो भने जब गरिदिने संस्था हामी प्रिपेयर्ड छौँ हामी तयार छौँ हामी बाबा मिति दिनुहोस् भन्दैछ अहिले के भन्दैछ भइरहेछ भने तपाईँको सरकारी पक्षबाट
यो अहिलेदेखि होइन धेरै वर्ष भयो यो सुरु भएको। मैले आफैले पनि प्रमुख आयुक्त भएर त धेरै वर्ष काम गरेँ, 8 वर्ष गरेँ। तपाईँको चाहिँ 4वटा निर्वाचन गरेँ। यति साह्रो यस्तो हस्तक्षेप हुने स्थिति नै थिएन त्यति बेला। खै राजा थियो, राजाले नै हस्तक्षेप गरिदिन्थ्यो, सरकार थियो, सरकारले हस्तक्षेप गरिदिन्थ्यो। त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र आयो, त्यति बेला नि म थिएँ, कहिले पनि हस्तक्षेप भएन। त अहिले चाहिँ नि यो मितिको नाममा मिति तोक्ने जुन अधिकार चाहिँ नि सरकारले लियो, त्यो ज्यादै त्यसले तपाईँको कुनै दिन धराशायी बन्छ। यही मिति तोक्ने अधिकार लिँदाखेरि तपाईँको चाहिँ 59 सालको देखि तपाईँको चाहिँ नि झनै 15-20 वर्ष नै स्थानीय निकाय भयो अघि। तपाईँको चाहिँ नि मिति तोक्दाखेरि निर्वाचन आयोगलाई यस्तो सङ्कट पर्यो, 3 पल्टसम्म त्यो मितिहरू सारिदियो सरकारले। सरकारले चाहिँ के उनीहरूले तोकेको र उनीहरूले भनेको मितिमा चाहिँ सजिलै हुनसक्छ भन्ने परेको छ क्या। यो त्यति खेलबाड छैन निर्वाचन गर्नु गराउनु भन्ने कुरा, खेलबाड छैन। लाखौँ लाख कर्मचारीहरू इन्भल्भ हुनुपर्छ, लाखौँ तपाईँको सुरक्षाकर्मीहरू इन्भल्भ हुनुपर्छ, त्यही तर्क अरबौँको चाहिँ पैसा खर्च हुन्छ। खर्चलाई हामीले मिनिमाइज मितव्ययी बनाउनको लागि 3 तहको निर्वाचन एकैपटक गरौँ। कसरी गर्नु? त्यसका लागि चाहिँ यो कानुन मैले त यो विषय तपाईँहरूलाई पहिला नै भनेको छु, 3 तहको निर्वाचन एकैचोटि त हुनु सक्दैन। तहपछिको टायर सिस्टम चाहिँ रोज्ने व्यवस्था एकै दिन निर्वाचन गरिदिन्छु भनेर भन्ने त्यो त सम्भव छैन नि, गाह्रो छ, एकदमै गाह्रो छ। धेरै ठुलो परिवर्तन गर्नुपर्छ। बुझ्नु होइन? त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सरकारले यसमा धेरै संवेदनशील हुनुपर्छ यस्तो कुराहरूमा बोल्नु, भन्नु, निर्णय गर्नलाई। यो किन आम जनतालाई, प्रत्येक भोटरलाई जेसुकै भयो नि, पहिला पनि 1,40,50 लाख त भोटर्सहरू थिए होइन, उनीहरूलाई चाहिँ असर गर्ने कुरा हो। र राजनैतिक दलको आधार र बेस भनेको त्यही मतदान हो। त्यही मतदानलाई खलबलाएर आफूले चाहिँ गर्छु भनेर चाहिँ तपाईँको जस्तो अर्को कुरा तपाईँलाई म भनिदिउँ, थ्रेसहोल्डको कुरा। अब तपाईँको भयभरको चाहिँ नि 100-150 पार्टीहरू खडा गरिदिएर निर्वाचन आयोगले कसरी चुनाव गर्छ? मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो समय सकेको छ। यहाँसम्म धेरैवटा प्रश्नहरू छ क्या, यति कुरा राखिदिनु त्यसको लागि तपाईँलाई ओभरराइड गरेर इलेक्सन कमिसनलाई चाहिँ नि लत्याएर चाहिँ हामी चाहिँ नि निर्णय गराउँछौँ भनेर सरकारले नचिताए नि हुन्छ, गर्नु पनि हुँदैन। त्यो उहाँहरू पनि जवाबदेही नेतृत्व वर्ग हो, धेरै शासन व्यवस्थामा सरिक भइसकेको व्यक्तिहरू हो। त्यो आफ्नो मात्रै सुविधा होइन, आयोगको सुविधालाई उहाँहरूले हेर्नुपर्ने हो। हस्, धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो धन्यवाद। निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।